वेलकम टु माई च्यानल। म मनोज। सदा चाहिँ आज पनि मैले तपाईँहरूलाई फोटोसपको नयाँ ट्युटोरियल लिएर आएको छु। यो चाहिँ स्पेसली बिगिनर्सहरूको लागि हो र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आज मैले तपाईँहरूलाई फोटोसपमा पेन टुल सम्बन्धी बताउने छु र यो पेन टुल एकदम इम्पोर्टेन्ट छ र सजिलो पनि छ। अलिकति सुरुमा अप्ठ्यारो लाग्यो भने तपाईँ सजिलो र एकदम पावरफुल टुल हो फोटोसपको लागि। अब सुरु गरौँ आजको हाम्रो ट्युटोरियल। मैले यो फोटोसप CS6 युज गरेको छु। तपाईहरुले पनि फोटोसप CS6 छ भने CS6 युज गर्न सक्नुहुन्छ। योभन्दा एडभान्स छ भने एडभान्स पनि युज गर्न सक्नुहुन्छ। योभन्दा लो छ भने पनि युज गर्न सक्नुहुन्छ। तर CS6 देखि एडभान्स युज गर्नु बेटर हुन्छ है। फोटोसप खोलिसकेको छु। आज मैले पेन टुलबाट तपाईहरुलाई कसरी फोटो कट आउट गर्ने तरिका सिकाउँछु। यसको लागि हामीले फोटोसप खोलिसक्यौं र फोटोसप खोलिसकेपछि अब हामीलाई चाहियो एउटा स्याम्पल फोटो र स्याम्पल फोटोमा यहाँ कुनै पनि ल्याएर चाहिँ तपाईले पनि गर्न सक्नुहुन्छ। मैले यो फोटो लिएको छु। अब यो फोटो कट आउट गर्नु छ। कट आउट गरेर हामीलाई अरु प्रोजेक्टमा लग्नु छ। यसको लागि के गरौँ? डुप्लिकेट गरौँ। डुप्लिकेट नगरेर गर्दा पनि हुन्छ, तर डुप्लिकेट गरेर गर्नु हो भने तपाईलाई रेफरेन्सको लागि सजिलो हुन्छ गर्नलाई। यसको लागि डुप्लिकेट गर्नलाई कन्ट्रोल जे किबोर्डमा प्रेस गर्नुस्। डुप्लिकेट भयो। कलमा एड गरौँ र अब सुरु गरौँ है। सुरु गर्नलाई यहाँ हेर्नुहुन्छ तपाई यहाँ पिनको आकार छ अथवा पी प्रेस गर्नुभयो भने के हुन्छ? पेन टुल एक्टिभ हुन्छ। पेन टुल एक्टिभ भइसकेपछि यहाँनिर तपाई हेर्नुहुन्छ यो पाथ गर्ने कि सेभ गर्ने कि पिक्सल गर्ने। अहिले म पाथ गरेर देखाउँछु कट आउट गर्नलाई है। अब यसको लागि जति म्याक्सिमम जुम गर्न सक्नुहुन्छ जुम गर्नुस्। जुम गर्नुस्। अब के गर्नु छ भने जुम गरिसकेपछि पहिला कुनै एउटा पोइन्टमा क्लिक गर्नुस्। यहाँ सपोज एक्जाम्पल यहाँ क्लिक गर्नुस् र यहाँ क्लिक एन्ड ड्र्याग र यो कस्तो सेप छ त्यस्तो। अब तपाईलाई यो यसरी गर्नु हो भने यहाँ यस्तो हुन्छ। अब यसो गर्नु भने यसो हुन्छ है। अब यो पोइन्ट डिलिट गर्नु छ भनेपछि यहाँ किबोर्डमा हेर्नुस् अल्ट प्रेस गर्नुस् है। यहाँ पोइन्ट आकार चेन्ज भयो त्यहाँ माइनस जस्तो क्लिक गर्नुस् डिलिट हुन्छ यो एंकर पोइन्ट र यसरी यहाँ लगाएर यहाँ क्लिक गर्नुस् यसरी गर्नुस् र यहाँ फेरि एक्सेसलाई अल्ट प्रेस गरेर डिलिट गर्नुस् र यसलाई मुभ गर्नलाई कन्ट्रोल क्लिक गर्नुस्। यसरी यहाँ दुई पोइन्ट मुभ हुन्छ। कन्ट्रोलले क्लिक गरेर यसलाई यसरी कन्ट्रोल गर्नुहुन्छ है। यहाँ फेरि नयाँ पोइन्ट एड गर्नु मन लाग्यो भने थिच्नुस् प्लस जस्तो आउँछ नयाँ पोइन्ट आउँछ यसरी क्लिक गर्नुस्। अल्टले पनि यो ह्यान्डललाई यसरी दायाँ बायाँ गर्न सक्नुहुन्छ। तर अल्टले गर्दाखेरि यो वन साइडेड मात्रै हुन्छ। कन्ट्रोलले गर्नु तपाईँले थ्रो गरेर बिस्तारै चाहेको सेलेक्ट गरेर कट गर्नु।
तपाईलाई चाहिँ कसरी पर्फेक्ट हेयर सेलेक्सन गर्ने टेक्निक म अर्को एपिसोडमा ल्याउँछु तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् प्लिज सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला चाहिँ म बेसिक पेन्टिङको आइडिया दिन्छु तपाईहरुलाई टाइम लिएर बस सुरुमा तपाईहरुले ह्यान्डल चलाउन अप्ठ्यारो लाग्न सक्छ तर भने तपाईहरुलाई अरु सेलेक्सन यो पेन्टिङ तपाईलाई सजिलो र राम्रो लाग्छ control र यहाँ मार्क्स क्लिक गरौँ एड लेयर मार्क्स तपाईको पछाडीको हटेको ब्याकग्राउन्ड र अलिकति छ गरेर मार्क्स लेयरमा सिलेक्ट गर्ने मार्क्स कि नै गर्नु होला मार्क्स गर्दा तपाईलाई धेरै सजिलो हुन्छ ब्याकग्राउन्डहरु एडिट गर्नलाई र फोटो एडिट गर्नलाई अहिले मार्क्स नै गरौँ मार्क्स सम्बन्धी डिटेलिङ ट्युटोरियल हुन्छ मार्क्समा चाहिँ के गर्छ भने चाहिँ कालोले चाहिँ छोप्ने काम गर्छ आई मिन छोप्ने मिन्स यो यसलाई नदेख्ने बनाउँछ र सेतोले यहाँ सेतो फिल गर्नु देख्ने त्यही भएर मार्क्समा चाहिँ ब्ल्याक एन्ड व्हाइट को एकदम इम्पोर्टेन्ट छ मार्क्स भनेको ब्ल्याक एन्ड व्हाइट हुन्छ यहाँ छ तपाईको यसमा क्लिक गर्छ तपाईले यहाँ व्हाइट छ म यसलाई यसरी डबल क्लिक गरेर ब्ल्याक गर्छु र यहाँ यसरी So, ब्ल्याकले फिल गर्छ है यदि तपाईले यसलाई व्हाइटले फिल गर्नुभयो भने त्यो फेरि आयो त्यही भएर अहिले मार्क्स गर्नु यो मार्क्स यदि मात्रै बुझ्नु मार्क्समा चाहिँ कालोले लुकाउने काम गर्छ सेतोले देखाउने काम गर्छ है यसरी ब्ल्याकले कलर फिल गर्नुहुन्छ र मार्क्स गर्नुको फाइदा चाहिँ के हो भनेपछि तपाईले याद हुन्छ अहिलेलाई हामी यो ब्याकग्राउन्ड कट आउट गरिसक्यो फोटो कट आउट मार्क्स गर्नु भने तपाईले देख्न सक्नुहुन्छ सबै यहाँ मार्क्सलाई शिफ्ट प्रेस गर्यो भने यसरी हामीले फोटोसपमा पेन टुलमा पेन टुल लिएर पेन टुलमा यो माथि पाथ सिलेक्ट गरेर हामीले यो गर्यो यसरी फोटो कट आउट गर्यो पेन टुलले फ्री फ्रम पेन टुल वन यहाँ पेन टुल फ्री फ्रम पेन टुल भन्छ एड एंकर पोइन्ट टुल भन्ने छ डिलिट एंकर पोइन्ट भन्छ कन्भर्ट पोइन्ट टुल भन्छ है अनि हामीले यसरी फोटो सिलेक्ट गर्दाखेरि की प्रेस गरेर यसरी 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 गर्दाखेरि अब कहीं एंकर एड गर्न छ भने यसरी यसलाई त्यो एड एंकर पोइन्ट भयो डिलिट गर्न छ भने है अब यहाँ यहाँलाई यसरी प्रेस गर्नु यसरी हो अहिले हामीले गरिसक्यो र यसरी तपाईले सजिलै पेन टुलको मद्दतबाट कुनै पनि फोटो कट आउट गरेर आफूलाई चाहेको ब्याकग्राउन्ड हाल्न सक्नुभयो अथवा चाहेको कलर हाल्न सक्नुहुन्छ
लेयरलाई यसो तपाईँले लेयर के गर्नुभयो आफूलाई चाहे अनुसारको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ फोटो कटआउट गरेर फोटो पर्फेक्ट कटआउट छ र केही ठाउँमा नमिलेको छ भने तपाईँले यो मार्क्स अलरेडी छ मार्क्समा सिलेक्ट गरेर है तपाईँले गर्न सक्नुहुन्छ जस्तै यो पार्टमा चाहिएन भने यहाँनिर मार्क्स लेयरलाई सिलेक्ट गर्ने मार्क्स छ अल ट्याग स्पेस गरिदिनुहोस् गयो सक्नुहुन्छ है होइन फेरि चाहियो भनेपछि त्यति नै भाग चाहियो भनेपछि तपाईँले सपोज मैले तपाईँको सिलेक्ट गर्दा यति सपोज सिलेक्ट गर्दा चाहिने भाग थियो है यो उड्यो अब फेरि त्यति नै भाग ल्याउनलाई यहाँ मार्क्समा कालो थियो र यो उड्यो सिलेक्ट गर्दाखेरि उड्यो यति भाग चाहिएको थियो भनेपछि यहाँनिर मार्क्सको पाइरहेको यहाँनिर शिफ्टमा शिफ्ट क्लिक गर्नुहोस् यो रातो प्रश्न छ र यहाँनिर शिफ्टलाई टुटर इन ल्याउन सकिन्छ त्यसलाई मार्क्स आउनु है यहाँ अल्ट व्हाइट कलर फिल आयो मार्क्स गर्नुभयो यो फाइलमा स्क्रिन गर्दाखेरि र यसरी हामीले आज फोटोसपमा पेन्ट कसरी ब्याकग्राउन्ड फोटो कटआउट गरेर ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका सिक्यौँ आशा छ तपाईँहरूलाई आजको ट्युटोरियल मन पर्यो मन परेमा कृपया हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नु होला र साथै केही सुझाव भयो कमेन्ट पनि लेख्नु होला हस् त धन्यवाद थ्याङ्क यू फर वाचिङ